Para ti toda la Rusia. Rusia, Rusia. Para ti toda la Rusia. Rusia, Rusia. Kan kau manko milih na, tadi cuci pesi mau lekor cuci mana? Kuti nolai unsur, wah arko ni kuti amli di sini nih toh. Mana kau Nepal kan kuti, dekake kau, percaya nggak nih? Dekake kau, jalan nggak nih? Dekake kau, usir bar dewa, arah orang kau dekake unta. Sarka dhallo pay dayno, pay dayno, pay dayno. Sarka dhallo pay dayno, pay dayno, pay dayno. Nai ta samsudan birat parit kor, parit kor, parit kor. Nai tapi kau jimat lagi dera, fizikaran orang tak milih nih. Jiskan ini neta arule, fizikaran orang lagi, nih amu juga arti tiki bosong, tapi arbah nunsa. Tapi orang media kok kan cuci orang desa kuninti pula, bulu kok rancak kuninti, rakyat akan dah kuninti. Tapi orang agak dibunuh, cah ni. Aduh, ina bolilah. Amra samadhan bolilah. Aduh, ina bolilah. Amra samadhan bolilah. Galat way, rakyat. Yo samai mana perdana menteri kok justru bahannya mana raja ni mana mangni tiu, alias ucit samai woi na. Aida cik asta cepcai daina. Sarkar dalam pay daina. Aida cik asta cepcai daina. Sarkar dalam pay daina. Ti bane ko KPL sarkar mana dekyo, mata negri samaj ke hisable, ijo vote ali ali na thas. Saya malai, tera tapai kau cuni ahli kawari kau niat itu kau cuni istai kerajaan sah, tisko biru dham muka, soalan tera kau perda pasgan lah, kami itu baru yang aku. Aduh, ina bolilah. Amra samadhan bolilah. Bharatiya dalal Rusia. Rusia, Rusia. Bharatiya dalal Rusia. Ah, selamat sah. Terima kasih banyak. Jo gamma esu dulu orang kini an bahatui. Ina basta ma duka ina niyo. Mau tak basta ma kisan kau coro kisi farm ma kain kerja kau ti, desa ma songkat ayo, rastita khadiri unlagio. हाम्रो भूमि जुन लिपुरेक र लिम्पिया धुरा फेरि चाहिँ नि सरकारले चाहिँ नि नक्सामा जारी गरिसकेको छ त्यसलाई फेरि फिर्ता गर्ने काम भारतीय दलालहरुको षड्यन्त्रमा हुँदैछ भनेपछि सबै काम छोडेर आइयो सर नक्सामा जारी भएर मात्रै भयो नि त पहिले भएको थियो यस्तो काम त मेन फिर्ता गर्न सक्नु नि सरकारले फिर्ता गर्ने पहल हुन्छ नि सर पहिले तपाईले घरको लागि जग्गा किन्नु हुन्छ जग्गामा पहिले नक्सा पास गर्नुहुन्छ अनि घर बनाउनुहुन्छ त्यसकारण यो अभियान सुरु भइसकेको छ यो राष्ट्र कसले भने जनता विश्वासघात भइसक्यो जनतालाई भने हैन हैन यस्तो यस्तो गफ लाग्यो कि लागेन भनेको रिजल्टमा हेर्ने कुरा हो कुरा नगरिक त हुँदैन त्यसकारण कुराले चाहिँ नि यो चुरा भिद्दैन कामले नै पानीले चाहिन्छ त्यो पानी भनेको शक्ति भनेको केपीओली सरकारमा देखियो म त नागरिक समाजको हिसाबले हिजो भोट हाली हालिन थाहा छैन मलाई तर तपाईको चाहिँ अहिले गरेको नेतृत्वको जुन स्थायी सरकार छ त्यसको विरुद्धमा भएको षड्यन्त्रको पर्दाफास गर्न हामी युवाहरू यहाँ आएको हो सरकार भर चाहिँ कसरी के जनतालाई कोरोनाका विषयमा महामारी छ आर्थिक संकट भएर मान्छे आत्महत्या दर कति बढेछ सरकारको जिम्मेवारी यही हो हैन सरकार आफ्नो आफ्नो ढंगले काम गरिरहेछ देश भित्रको जनताको ढंगले गर्न सक्छ जनताको जनता आफ्नो ढंगले जनताको नि त हो आफ्नो भनेको त भ्रष्टाचार बढी भयो गरिरहेको छ अहिले तपाईको भित्रको कुराहरु घर भित्र भाडा कुराहरु ठ्याङ्ना ठुनु भयो भनेर देशै बेच्दिनि घरै बेच्दिनि घरै भत्ताबुङ्गो पार्दिनि भनेर हिन्न त मिल्दैन होला हैन भनेर त्यही भ्रष्टाचार भएको छ पैसा कमाछ नेताले जनतालाई चाहिँ ठीक छ उ गरेका छन् हामीले हिजो मत प्रयोग गरे भनेको जनमत दिएको भनेको भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारको कठघरामा उभ्याउने कारबाही गर्ने हदैसम्मको कारबाही गर्ने भन्ने कुरा गरेको यसमा अदालत छ न्याय निसाब हुन्छ यसमाको कारबाही गर्ने भने मात्रै हो नेताको सुन न म सरकारको प्रवक्ता होइन म त्यो बोल्न चाहन्न तर कारबाही गल्ती कमजोरी गरेको छ भने उनीहरू कारबाही भोग्छन् भ्रष्टाचार गरेको छ भने उनीहरू मुद्दा खेप्छन् जेल जान्छन् राजनीतिकन हुन्छ नि पावरका आधारमा जे पनि निस्किने भ्रष्टाचार गर्न पाइने विभिन्न काण्ड त्यतिकै नेताले हिँडिरहेछन् खुलेआम चाहिँ भ्रष्टाचार गरेको कुरा पनि अडियो रेकर्ड आएका मान्छे त खुले हिँडिरहेछन् कसरी तपाईँको तपाईँको जनताले विश्वास गर्ने बाध्य नि भन्छ तपाईँहरू तपाईँ सरकार भइसक्यो अब भन्छ होइन बनाउनु पर्छ यो सरकारले यो सरकारको दायित्व हो यो सरकारको दायित्व हो तर त्यसो भनेर बनाउन सकिन भनेर देशै तपाईँको जिम्मा लगाइदिएर फिजीकरण गर्न त मिल्दैन नि त्यस कारण यी नेताहरूले फिजीकरण गर्न लगायो भने हामी युवाहरू त्यतिकै बस्छौँ तपाईँहरू बस्नुहुन्छ तपाईँहरू मिडियाको काम छोडेर नि देशको निम्ति पहिला मुलुकको रक्षाको निम्ति राष्ट्रिय अखण्डताको निम्ति तपाईँहरू अगाडि बढ्नुहुन्छ नि हाई भन्नुभयो अहिले यहाँ फोटोसेट ल्याएर तर अनि उहाँका नजिकै स्थायी कमिटीका मान्छेले नि कतिजनाले राजीनामाको माग भइसक्यो तपाईँ यो स्वाभाविक हो एउटा लोकतान्त्रिक पार्टीमा राजीनामा माग्नु स्वाभाविक काम गर्न नसकेर आएको तर सुन्नु न काम गर्न सके कि नसके भने काम धेरै गरेर चाहिँ राजीनामा माग्यो हो कि भन्ने किन देखिन्छ तर उहाँहरूको त्यो अधिकार हो तर यो बेलामा राजीनामा माग्ने सरकार परिवर्तन गर्ने खेलोमा लाग्नु त कुनै पार्टी कुनै नेतालाई राम्रो होइन नि क्वारेन्टाइन मान्छे कस्तो किसिमको छ प्रधानमन्त्रीज्यू भएर के यहीँ बस्ने जिल्ला जिल्ला गरेर हेर्न सकिँदैन प्रधानमन्त्री ठाउँको जनताको के छ अवस्था सुन्नु न प्रधानमन्त्री आफै जिल्ला जिल्ला दाउने आफै तपाईँको त्यो भन्दा उहाँले संयन्त्र चलाउने हो त्यो गर्नुपर्छ आफैको जिम्मेवारी भएर जानु पर्यो जिम्मेवारीबाट त्यो गर्नुपर्छ हाम्रो सल्लाह सुझाव पनि हो नागरिक समाजको तर्फबाट युवाहरूको तर्फबाट प्रधानमन्त्रीले तर त्यसो भनिकन तपाईँको अरू साथीहरूले पार्टीका चाहिँ नि सयवटा साथीहरूले मित्रहरूले तपाईँको यो सबै भएन थानको मानको मिलेन तैँले छोडेपछि मैले गर्छु भनेर फुटी नलाए हुन्छ उहाँहरूको नि खुट्टी हामीले दिइसक्यौँ नि त माघको नेपालको खुट्टी देखेकै हो प्रचण्डको नि देखेको हो जलनाथको नि देखेको हो शेरबार देउवा अरू अरूको पनि देखेकै हो नि त केपीले पनि खुट्टी हाल्यो जिम्मे देख्यो अनि देखिने देखिने बेला भएको छैन प्रुफ हुँदैछ अलिदिन धैर्य गर्नुपर्छ हतार नगरौँ हामी स्वागत छ सुन्नु त
हामीले चाहिँ यो सडकमा आउनुको मतलब चाहिँ हामी यतिकै पनि सडकमा अरु बेला नि आइरहेको हुँदैनौ तर अहिलेको यो समयमा कोरोनाले अब यस्तो गरिरहेको समयमा पनि हामी सडकमा आउनु चाहिँ हाम्रो देशमा चाहिँ यो भारतीय विस्तारवाद बढी भयो विदेशी हस्तक्षेप बढी भयो जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले चाहिँ यो नयाँ नक्सा निकाल्नु भयो त्यसमा नि विवाद भइरहेको थियो तर पास त भयो तर पनि अब हाम्रो जमिन फिर्ता आउँछ कि आउँदैन भन्ने यी विभिन्न सन्दर्भ एमसीसी जस्ता सन्दर्भले चाहिँ धेरै अहिले देशमा चहलपहल निकालिरहेको बेला चाहिँ अहिले हामीले प्रधानमन्त्रीको चाहिँ हामी साथ छौँ केपी शर्मा ओलीको साथ छौँ भन्ने हिसाबले त्यसमा आफ्नो ऐक्यबद्धता जनाउन र चाहिँ आज हामी आएका हौँ साथ छौँ भनेर आउनु त भयो तर जनताले पत्याउन छोडिसक्ने भन्दा चाहिँ किन पत्याउने न एउटा कमजोरी के छ भने हाम्रो सरकारको तर्फबाट एउटा स्पष्ट रूपमा दिन पनि सकिरहेका छन् फेरि गल्तीलाई आफ्नो भन्नु पनि पर्छ तर के छ भने यो भनेको जनतालाई आफ्नो सेवा सुविधा सरकारले दिने हो र हरेक विषय जनताको चाहिँ तहमा लगेर जनतालाई हरेक घर घर बुझाउन पनि अलिकति मैले भन्दा फेरि नराम्रो सोच लान् तर जरुरी के छ भने हामीलाई चाहिएको किन स्थानीय सरकार केन्द्रीय सरकार किन चाहिएको भने जनतालाई आरामले बसेर आफ्नो काम गर्न पाउन् सेवा सुविधा पाउन् भनेर हामीलाई सरकार चाहिएको र त्यो सरकारका हरेक विषय सरकारले निर्णय गर्न पाउनुपर्ने हो एक म पनि एउटा आम जनता हुँ तर यो सरकारले गरेको चिजमा चाहिँ एउटा भ्रम सिर्जना गरिएको छ अहिले जुन काम गर्न पाएन नि यत्रो दुई तिनको सरकार प्रधानमन्त्रीज्यूको यत्रो चाहिँ दम किन कसले त बाधा गरेछ काम गर्न दिए पाए काम कतिपय कामहरू गरिरहँदा पनि गर्न पाइरहेको छैनन् तपाईँले पनि देखिरहनु भएको छ हिजो संसदमा पनि विपक्षीय दलका नेताहरूले साना साना कुरादेखि एउटा भनौँ न औषधिको रूपमा जडीबुटीको कुरा गर्दा नि हरेक काण्ड बनाइयो फोटो बनाइयो गर्छ नि त सरकारले फेरि त्यो पनि त छ भ्रष्टाचार त्यस्तो होइन एउटा मैले अघि नै भने एउटा प्रष्ट रूपमा दिन नसक्नु सरकारको कमजोरी हो प्रष्ट रूपमा चाहिँ सरकारले यो यो भनेर दिनुपर्ने थियो तर एउटा के भने त्यहाँ हरेक न्युज च्यानलदेखि लिएर हरेक अनलाइनले यसमा चाहिँ धेरै भूमिका खेलेको पनि छ र एउटा चाहिँ कस्तो हुने अभिभावकको ठाउँमा रहेको मान्छेले एउटा न्युज सेयर गरिदिन्छन् त्यो चाहिँ फेक हुन्छ अनि त्यो न्युज चाहिँ कस्तो हुन्छ भने साना त्यो जुन त पछाडि तहका छन् सबैजनाले सेयर गरिदिने र त्यही नै फैलाइने कि त्यो प्रविधि चाहिँ धेरै बढिरहेको छ अहिले हाम्रो यो नेपालको सन्दर्भमा एकदमै कोरोनाभन्दा पनि व्यापक रूपले चाहिँ न्युज हाल्ने खालका किसिमका बाणी पनि त प्रधानजी बोल्नुहुन्छ नि यो त सत्य छ नि होइन त्यस्तो संसारमा ऊ भन्नुभन्दा पनि त्यसरी खाएर चाहिँ तपाईँको चाहिँ कोरोना निको हुने भनेर कहीँ प्रुफ छ र तपाईँले हिजो अस्तिको न्युज एउटा हेर्नुभयो कि भएन तपाईँ मैले पनि अनलाइनमै देखेको तर रिसर्चको आधारमा बोलिएको छ त्यहाँ चाहिँ मैले ठ्याक्क अहिले ऊ भएन रिसर्चको आधारमा चाहिँ बेसार पानी हाम्रो यो इन्डियादेखि लिएर हाम्रो अमेरिकाको रिसर्चले शुद्ध चाहिँ यो जडीबुटी हो यसको मात्रा चाहिँ मार्केटमा बढाउनुपर्छ है भनेर चाहिँ दिइरहेको छ त बोल्ने डक्टरले साइन्टिस्टले एउटा टेक्निकल प्राविधिक हिसाबले प्रमाणित गरेर बोल्ने कुरा हो नि त हाम्रो चाहिँ यही कमजोरी छ कि हेर्नुहोस् अब हाम्रो यही कमजोरी चाहिँ के छ भने अरू देशको प्रधानमन्त्री ले चाहिँ त्यही कुरा भन्नुभएको भए हामी चाहिँ वा हामीले चाहिँ अमेरिकाको भनौँ न अमेरिका अस्ट्रेलियाको प्रधानमन्त्रीले चाहिँ आएर बच्चालाई आफ्नो भनौँ न स्तनपान गराउनु भयो भन्दा चाहिँ हामी उर्ली फेसबुकमा दिन्छौँ त्यो कुरा चाहिँ सभामै हामीले दियौँ भने प्रधानमन्त्रीले भनौँ राष्ट्रपतिले यसरी गर्नुभयो बच्चा बोकेर काम गर्नुभयो भन्दा चाहिँ हामी उर्ली दिन्छौँ तर हाम्रो देशको अनि उहाँहरूले चाहिँ सेफ रहनुभन्दा पनि ओहो यस्तो भन्नुभयो भनेर दिन्छौँ तर हाम्रो देशको प्रधानमन्त्रीको चाहिँ कमजोरी के छ त नि अनि जडीबुटी हो त्यो सत्य कुरा हो त सत्य कुरा भन्दाखेरि किन यस्तो चाहिँ भइरहेछ मैले पनि बुझ्न सकिरहेको छु तिन वर्ष भइसक्यो नि यत्रो ऐतिहासिक सरकार काम चाहिँ के भयो त जनताले किन विरोध गर्न थाल्यो प्रधानमन्त्री भनेको हामी यो माइती घरमा बसेर बानेश्वरमा गरेर काम देखिँदैन जसरी प्रधानमन्त्रीज्यूले भन्नुभयो अहिलेको सरकारले कसलाई काम पुऱ्याएको छ इफेक्ट पुऱ्याएको छ भने तपाईँ हाम्रो घरमा भएका अपाङ्ग व्यक्तिहरूलाई तपाईँ हाम्रो घरमा भएका वृद्धहरूलाई तपाईँ हाम्रो चाहिँ गाउँघरका सडक पुलदेखि लिएर नजिकै कहीँ नजाउँ यहीँ नजिकैतिर ग्रामीण भेगमा जानुभयो भने तपाईँले हरेक अहिले तपाईँ तिन वर्ष अगाडि जानु र तिन वर्ष पछाडि जानुको चाहिँ अथवा दुई वर्ष पछाडि जानु र दुई वर्ष अगाडि जानुको चाहिँ तपाईँले फरक चाहिँ मजाले पाउनुहुन्छ किनभने यहाँ बसेर हामीले अनलाइनमा भनेर उ गरेर त्यो होइन कि हरेक ठाउँमा जानुहोस् पुल भनेको छ तुइन पनि हाम्रो अहिले लगभग हाम्रो 100% नै तुइन पनि विस्थापित भइसकेको अवस्था छ यो भनेको हामीले अहिलेको सरकारले हामीले धेरै ठुलो बिजनेसम्यानहरूलाई केही असर गरेको छैन प्रगति छैन तर साना साना क्षेत्रहरूमा चाहिँ धेरै प्रगति गरिरहेको छ त्यसमा अर्थव्यवस्था भएर मान्छेको आत्महत्याको दर कति दरै बढेको छ अरू धेरै समस्या कति छ वास्तवमा जिम्मेवारीपूर्ण कुरा त जनताले भोग्न पाएका छन् र अहिले
अफकोर्स पाएका छन् नि यो हामीले अनुभूति गरिरहेका छौँ नि त्यही कोरोनाको चाहिँ परीक्षण गर्न तपाईँको विदेश लानु पर्थ्यो 15-20 दिनपछि एक महिनापछि आउँथ्यो त्यही कोरोनाको जब चाहिँ सङ्क्रमण बल्ल एकजना दुईजनामा सुरु हुन थाल्यो अहिले त हाम्रो स्थानीय तहमा हुन्छ अहिले त हाम्रो घर घरमा पुगेको छ त्यसलाई त हामीले मनन गर्नु पर्यो नि त पिसिआर टेस्ट पुरै गर्न नसक्ने त होइन नि त सरकार किन पिसिआर टेस्ट गर्नुभन्दा नि अहिले हाम्रो स्थिति पनि अहिले विश्व ब्याङ्क पनि खाली भएको छ यो नेपालमा मात्र भएको समस्या होइन यो विश्व ब्याङ्क खाली भएको अवस्थामा चाहिँ हामीले यो सानोतिनो उसमा हामीले पनि केही कोसिसहरू हामीले लापरवाही नगर्ने यसबाट बच्ने उपायहरू त छ नि त्यो पनि हामीले नगर्ने र पिसिआरको यो किटहरूको सम्बन्धमा चाहिँ हाम्रो जुन हामी एउटा गरिब देशको नागरिक हौँ भन्ने पनि हामीले बिर्सिन चाहिँ हुँदैन यो चाहिँ किनभने अहिले जति सक्दो हाम्रो देशमा गरेर हो कुनै फेक न्युजहरूले त्यसमा चाहिँ स्पष्ट चाहिँ बनाइदिनु पर्थ्यो मैले यो धेरैचोटि भनिसकेँ स्पष्ट चाहिँ बनाइदिनु पर्थ्यो यो कारणले हो भनेर तर अहिले मलाई लाग्छ म पनि स्थानीय तहमा भनौँ न म पनि आफ्नो ठाउँ गाउँठाउँमा लकडाउनभरि गराएको हरेक मान्छेले चाहने हो भने चाहिँ उनीहरूको पिसिआर पनि टेस्ट भइरहेको छ मानिसहरू यहीँ नाकढुङ्गा नाकामा पनि समातेर क्वारेन्टाइनमा हालिरहेको छ क्वारेन्टाइन पनि राम्रो छ अब सबै कुरा प्रधानमन्त्री केपी शर्मा ओली नै गरेर एक एकलाई औषधि खुवाउने त्यो त होइन नि त क्वारेन्टाइन हेरौँ न मान्छेहरू सुत्ने ठाउँ छैन मच्छरले खाइरहेको छ यहाँ राम्रो छ भनेर भएर त्यो त सरकारले त आकलन गरेर चाहिँ गर्नु पऱ्यो नि त मेन्टेन म्यानेज मैले यहाँ राम्रो भनेको होइन जस्तो हजुरको अस्ति पनि न्युजहरूमा नि आइरहेको थियो कहाँ झाडा पखाला लागेर चाहिँ ऊ भयो भन्ने केसहरू पनि आइरहेको थियो कस्तो छ भने अमेरिकामा नि खान नपाएर सडकमा सुत्ने मान्छे त छन् नि तर अमेरिका भनेको त विकसित देश हो यत्रो हाम्रो भनौँ न विश्वमै भनौँ न यत्रो विकसित देश हो अमेरिका जस्तो देशमा नि खान नपाएर सडकमा सुत्ने त छन् नि अपवादको रूपमा आउने एक दुईवटा चिजलाई चाहिँ न्युजमा ल्याएर त्यसलाई चाहिँ एकदम भाइरल बनाएर चाहिँ यो हुने होला कि कुरामै जनता मर्ने भोगे हुने गर्दा अपवाद भन्न पाइएन नि सधैँ अपवाद भन्ने नेतागत गतमा भाषण गर्ने बोल्ने मात्रै कुराले त त्यो त हुँदैन तर यो सरकारले धेरै कामहरू जति चाहिने हो त्यो स्पिडमा जान सकेको छैन किनभने अहिले हामीले हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री धेरै चिजहरू पनि भोग्नुभयो भनौँ न ऊ बेला पनि हाम्रो नाकाबन्दी 72 सालमा ऊ हुँदा नि नाकाबन्दी हुँदा पनि यसरी डटेर लागेर ऊ गर्नुभयो जनताको मन जित्नुभयो तर यो समयमा पनि कस्तो भइरहेको छ भने अहिले अलिकति प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति अलिक ऊ भएको कारणले गर्दा हाम्रो विपक्षी दलहरूले पनि अलि चान्स पाइरहनु भएको छ विरोध गर्ने तर यो सरकारले काम गरेको चाहिँ स्थानीय तहमा जाउँ के हेर्न म भन्छु त्यो स्थानीय तहमा एउटा दुईवटा अपवादको कुरालाई लिएर एक दुईजनाको कुरालाई लिएर चाहिँ प्लिज हो जनता सबै 100% सरकारले चाहिँ सेवा सुविधा दिनुपर्छ त्यो म पनि सहमत हो 100% दिनु त्यो सरकारको कर्तव्य पनि हो हाम्रो जुन मैले अहिले स्थानीय तह भनिरहेको छु त्यो राख्नु भनेकै जनताको सेवा सुविधाको लागि हो तर जति चाहिँ नि त्यो गर्न सकिरहेको छैन यसलाई चाहिँ बढाउनु पर्छ यसलाई मोडिफाई गर्नुपर्छ यो प्रविधि यो जुन अहिले भइरहेछ थ्योरिटिकल्ली गइरहेछ त्यसलाई बढाउनु पर्छ तर यतिकोले पर्याप्त छैन तर पनि जति भइरहेछ हाम्रो सरकारले चाहिँ एकदम अहिलेको सरकारले नेकपाको सरकारले राम्रो कामहरू गरिरहेको छ त्यसमा चाहिँ स्थानीय तहमा गएर डाटा आकलन लिनुहोस् प्रधानजीको राजीनामा चाहिँ स्थायी कमिटी सदस्यबाटै धेरै बहुमत व्यक्तिका सङ्ख्यामा आइरहेछ किन आयो त अब उहाँलाई पत्याउनु छोडे जस्तो लाग्यो त्यो होइन अब प्रधानमन्त्रीज्यूले आफ्नो तर्फबाट गरिरहनु भएका छ यी सामान्य गाडीका वर्षौँदेखि 10-50 वर्षदेखि चाहिँ राखेका गाडीका केस कार्पेटका केस ल्याएर चाहिँ अहिले प्रधानमन्त्रीलाई ढाल्ने कोसिस गरिरहेका छन् तर त्यो एकदम त्यो गलत भइरहेको छ यो समयमा प्रधानमन्त्रीको जस्तो भनौँ न राजीनामा माग्ने त्यो अहिले उचित समय होइन र यो अहिले दिनु ठिक पनि लाग्दैन मलाई हस् धन्यवाद भोलीलाई आज होइन भोलीलाई आउने सबै भोलीलाई आज होइन भोली
Rosia, Sarkar dhalna paidaina, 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 Sarkar dhalna paidaina.
Paritkor.